सबैजनालाई नमस्कार अनि स्वागत छ हाम्रो पोखरा जब सेन्टर अफिसियल च्यानलमा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् त, सँगसँगै रहेको बेल आइकनलाई बजाउनुहोस् र अल गर्नुभयो भने तपाईँलाई हामीले हालेको प्रत्येक भ्याकेन्सीको अपडेट पाउनुहुन्छ तपाईँको मोबाइल स्क्रिनमा। अनि अब नयाँ नयाँ भ्याकेन्सी खोज्नु भएको छ, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न सक्नुहुन्छ। अनि कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो जागिर खोज्नु भएको छ, त्यसको लागि चाहिँ तल कमेन्ट गरिदिनुहोस्। सधैँ चाहिँ आज पनि हामीले फेरि नयाँ भ्याकेन्सी लिएर उपस्थित भएका छौँ। भ्याकेन्सी चाहिँ आज विभिन्न क्षेत्रमा रहेको छ, त्यसको लागि चाहिँ अब भिडियोलाई अलिकति पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला, त्यसको जानकारी चाहिँ हामीले भिडियोको अन्त्यसम्म दिनेछौँ। हस् त, आजको लागि चाहिँ भ्याकेन्सी सुरु गरौँ है त। हजुर, फुलपारी वरिपरि हुनुहुन्छ, गाडीमा हिँड्ने काम खोजिरहनु भएको छ, गाडी सिक्दै गाडीमा हिँड्ने काम खोजिरहनु भएको छ भने तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। यसको लागि सम्पर्क गर्ने भनेको हाम्रो सम्पर्क आइरहेको छ न्युरोड महानगरपालिकाभित्रपट्टि, त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। यसमा काम गर्ने भनेको तपाईँहरूले गाडीमा हिँड्ने हो, ड्राइभरसँग साहुसँग हिँड्ने हो त्यहाँ हिँड्दाखेरि, अनि गाडीहरू चलाउन पनि पाउनुहुन्छ, बिस्तारै काम सिक्न पाउनुहुन्छ। काम गर्ने भनेको त्यही सामानहरू लोड अनलोड गर्ने, बिहान 9 बजे आउनुपर्छ, बेलुकाको रुट अनुसारको कुरा हुन्छ, कहिले धेरै लामो रुट भयो भने त्यही लामो रुटमा काम गर्नुपर्छ, नै छोटो रुट भयो छोटो रुटमै हुन्छ कामहरू भनेको। यसमा स्यालेरी हुन्छ 11,000 प्लस दैनिकी 100 रुपियाँ हुन्छ प्लस हजुरको, अनि खाजाको लागि त्यही भइहाल्यो, शनिबार बिदा हुन्छ। त्यस्तो फुलबारीको आसपासमा हुनुहुन्छ, 18-25 वर्षको मान्छे, काम खोजिरहनु भएको इमान्दारी मान्छे, कामको जरुरत भएको मान्छे हुनुहुन्छ नि, त्यसको लागि सम्पर्क गर्न सक्नुहुन्छ तपाईँहरूले है त हाम्रो कार्यालयमा न्युरोड महानगरपालिकाभित्र पनि जाल रोडमा। त्यस्तै अर्को रहेको छ न्युरोडमा पसलको लागि, तराजु पसलको लागि हो, महानगरपालिकानिर रहेको छ यो तराजु पसल, त्यहाँको लागि चाहिएको छ, सेल्स बोय चाहिएको हामीलाई, बिहान 9 बजे बेलुकाको 7 बजेसम्म, तलब 12,000 प्लस खाजा हुन्छ, अनुभव पर्दैन, बाइकको लाइसेन्स हुनु पऱ्यो, बाइक राम्रोसँग चलाउन सक्ने हुनु पऱ्यो, शनिबार बिदा हुन्छ। त्यस्तो कोही हुनुहुन्छ न्युरोड आसपासमा, न्युरोडको लागि यसको लागि समय दिन सक्नुहुन्छ, बाइकको लाइसेन्स छ, अनुभव छैन समय दिन सक्नुहुन्छ भने तपाईँले तुरन्त सम्पर्क गर्नुहोस् यसको लागि। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, यस्तै नयाँ भ्याकेन्सीको लागि, आज मिलेन भने भोलि त मिल्ने आउँछ होइन, हामीले प्रत्येक दिन अपडेट गरेर आउँछ भ्याकेन्सीहरू, त्यही भएर च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला है त। अर्को रहेको छ बान्दापाटन काउखोलामा रहेको एउटा रेस्टुरेन्ट छ, रेस्टुरेन्टको लागि चाहिँ हामीलाई डेको लागि डेलिभरी बोय चाहिएको छ, यसमा चाहिँ साधन आफ्नो स्कुटर हुनुपर्छ, लाइसेन्स हुनुपर्ने छ, यसमा समय काम गर्ने समय 12 बजेर 10 बजेसम्म, तलब 12,000 हुन्छ, पेट्रोल हुन्छ, सर्भिस हुन्छ, रिचार्ज हुन्छ, महिनामा 2 बिदा हुन्छ, अनुभव पर्दैन, खाजा पनि हुन्छ। त्यस्तो कोही हुनुहुन्छ उत्तर साइडतिर, अब बाजापन साइडतिर, काउँखोला साइडतिर, आफ्नै साधन स्कुटर छ, लाइसेन्स छ, काम चाहिँ दिउँसो 1-2 बजेर 12 बजेर 11 बजेर काम खोज्नु भएको छ भने चाहिँ त्यसलाई सम्पर्क गर्न सक्नुहुन्छ तपाईँले हाम्रो कार्यालयमा न्युरोड महानगरपालिकाभित्रपट्टि जालपुरमा, स्ट्रिट नम्बर 11 अथवा 13 भित्रपट्टि। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, यस्तै नयाँ भ्याकेन्सीको लागि है। अर्को भ्याकेन्सी रहेको छ लमजुङ बेसी सरको रेस्टुरेन्टको लागि चाहिँ एउटा कुक चाहिएको छ हामीलाई, यसमा तलब तपाईँहरूको चाहिँ 25,000 हुन्छ, यहाँ चाहिँ सरी मिस्टेक भएछ है, तलब अब समातिमा फेरि तलब 25,000 भएछ, अनुभव 2 वर्ष हुन्छ, खानु वर्ष फ्री हुन्छ, लमजुङ बेसी साइडतिर हुनुहुन्छ अथवा यताबाट पोखराबाट चाहिँ उतातिर जाने सोचमा हुनुहुन्छ, नयाँ ठाउँमा काम गरौँ, नयाँ मान्छेसँग काम गरौँ भन्ने सोचमा हुनुहुन्छ भने चाहिँ त्यस्तोको लागि सम्पर्क गर्न सक्नुहुन्छ तपाईँले हाम्रो कार्यालयमा है त, निगरोड महानगरपालिकाभित्रपट्टि जालपुरमा, स्ट्री नम्बर 13 अथवा 11 भित्रपट्टि। त्यस्तै अर्को छ हामीलाई 0 किलोमिटरको एउटा अनलाइन रेस्टुरेन्ट छ, जहाँ चाहिँ हजुरको अनलाइनबाट काम हुन्छ, अनलाइन रेस्टुरेन्टबाट काम हुनुको लागि तपाईँ अफिसमा बसिराख्ने हो, जहाँबाट अर्डर आउँछ त्यो ठाउँमा लगेर छोडिदिने काम भनेको चाहिँ, त्यसमा काम गर्ने समय भनेको चाहिँ बिहानको होइन बेलुकाको 7 बजेर 4 बजेसम्म, 6 बजेर 3 बजेसम्म, 9 बजेबाट बेलुकाको 6 बजेसम्म हुन्छ, त्यसमा 3 सिफ्टमध्ये 1 सिफ्टमा काम गर्ने हो, तलब तपाईँको 15,000 हुन्छ, पेट्रोल हुन्छ, मर्मत हुन्छ, रिचार्ज हुन्छ, एउटा साँझको एउटा खाना हुन्छ, हप्तामा एउटा बिदा हुन्छ, साधन लाइसेन्स छ, रातिको लागि जागिर खोजिरहनु भएको छ, पार्ट टाइम जस्तो जागिर खोजिरहनु भएको छ, रातिको लागि समय दिन सक्नुहुन्छ भने चाहिँ तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। काम गर्ने 0 किलोमिटरमा हाम्रो कार्यालय रहेको छ न्युरोड महानगरपालिकाभित्रपट्टि जालपुरमा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, किनकि हामीले सधैँभरि नयाँ नयाँ भ्याकेन्सी अपडेट गरेर आउँछौँ, आज नमिले भोलि मिल्ने भ्याकेन्सीहरू आउँछ, त्यही भएर च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सनु होला। त्यो सँगसँगै रहेको अल बेल आइकनलाई थिच्नु भएन, हामीले हालेको प्रत्येक भ्याकेन्सीको नोटिफिकेसन तपाईँको मोबाइल स्क्रिनमा आउँछ र तुरन्त हेर्न सक्नुहुन्छ, तुरन्त प्राप्त गर्न सक्नुहुन्छ भ्याकेन्सी डिटेल्स, त्यही भएर भ्याकेन्सीलाई चाहिँ हेर्नको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, नसक्राउनु होला। तपाईँले भ्याकेन्सी हेर्दै हुनुहुन्छ, तपाईँले जागिर गरिरहनु भएको छ, तर तपाईँको साथीलाई मिल्छ भने सेयर पनि गर्न नहिचकिचाउनु होला, तपाईँको एउटा सेयरले गर्दा चाहिँ एकजना मान्छे बेरोजगार हुनबाट जोगिन्छ, त्यही भएर च्यानललाई पनि सब्सक्राइब गर्नु होला, भ्याकेन्सीलाई पनि सब्सक्राइब गर्नु होला, पोस्टलाई पनि सेयर गर्नु होला है त।
त्यस्तै अर्को भ्याकेन्सी हो विशाल बजारमा कपडा पसलको लागि, यो हङ्गापुर सरी हङ्गापुर भने सिङ्गापुर के अरे पसलको लागि, सिङ्गापुरी पसलको लागि चाहिँ विशाल बजारमा सेल्स गर्न चाहिएको छ। यसमा काम गर्ने समय तपाईँको 10 बजेबाट 7 बजे हुन्छ। तलब आफूसम्मतिमा रहेको छ, खाजा हुन्छ, होइन महिनामा 2 बिदा हुन्छ। विशाल बजार आसपासमा हुनुहुन्छ, विशाल बजारको लागि यो समयमा काम गर्न खोज्नु भएको छ, त्यस्तो महिला कोही हुनुहुन्छ अनुभवी अथवा अनुभवी अनुभव नभएको महिला कोही हुनुहुन्छ भने चाहिँ सम्पर्क गर्नुहोला। तपाईँले भ्याकेन्सी हेर्दै हेर्दै तपाईँको साथी चाहिँ बेरोजगार बस्नु भएन, तपाईँ पनि बेरोजगार बस्नु भएन, त्यही भएर भ्याकेन्सीलाई चाहिँ सेयर पनि गर्नुहोला, उहाँलाई भन्नुहोला यस्तो भ्याकेन्सी छ भनेर। यदि गर्न इच्छुक हुनुहुन्छ भने चाहिँ तपाईँले हाम्रो कार्यालयमा पठाउन सक्नुहुन्छ, महानगरपालिकाभित्रपट्टि जालपुरमा है। बिरोड आसपासमा हुनुहुन्छ, जागिर खोजिरहनु भएको छ, अनुभव छैन, बिहानको 8 बजेबाट 7 बजेसम्म समय दिन सक्नुहुन्छ, बिदा पनि धेरै चाहिएको छैन भन्ने सोचमा हुनुहुन्छ नि, महिनामा 2 बिदा हुन्छ। भाँडा पसलको लागि सेल्सल चाहिएको छ, अनुभव पर्दैन, त्यस्तो कोही हुनुहुन्छ बिरोड आसपासमा बिहान 8 बजेबाट बेलुका 7 बजेसम्म समय दिन सक्नुहुन्छ भने चाहिँ भाँडा पसलको लागि सेल्सलको लागि हामीलाई महिला आवश्यकता रहेको छ, त्यसको लागि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ है। बिरोटा पसल चाहिँ चोकमा भाँडा पसल रहेको, त्यसको लागि चाहिँ काम गर्ने भए चाहिँ बिरोटा आसपासमा रहेर काम गर्न सक्नुहुन्छ, समय दिन सक्नुहुन्छ भने चाहिँ तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ हाम्रो कार्यालय न्यु रोड महानगरपालिकाभित्रपट्टि जालपुरमा। रातिको लागि जागिर खोज्नु भएको छ, होटेल लाइनमा सामान्य इङ्ग्लिस नेपाली बोल्न सक्नुहुन्छ, 8 बजेबाट 8 बजेसम्म समय दिन सक्नुहुन्छ, अनुभव छैन भने चाहिँ तपाईँले यसको लागि सम्पर्क गर्न सक्नुहुन्छ। काम गर्ने स्टे नम्बर 7 हो, होटलको लागि यो चाहिएको, तलब तपाईँको 10,000 हुन्छ कम्तीमा, अनुभव पर्दैन। अब बाहिरबाट आएर सोच्नु भएको छ, बाहिरबाट आएर काम गर्ने सोचमा हुनुहुन्छ भने पनि त्यसमा एप्लाई गर्न सक्नुहुन्छ, खाना बस्न कम्पनीमै हुन्छ। त्यही भएर चाहिँ रातिको लागि जागिर खोज्नु भएको त्यस्तो कोही व्यक्ति हुनुहुन्छ भने चाहिँ सामान्य इङ्ग्लिस नेपाली बोल्न सक्नुहुन्छ, रातिको लागि जागिर खोज्नु भएको छ, 8 to 8 समय दिन सक्नुहुन्छ भने चाहिँ तुरन्त सम्पर्क गर्नुहोला। काम गर्ने चाहिँ लेक साइड स्ट्री नम्बर 7 हो, खाना बस्न फ्री हुन्छ, तलब कम्तीमा 10,000 हुन्छ, तुरन्त सम्पर्क गरिहाल्नु होला यसको लागि चाहिँ। त्यस्तै अर्को भ्याकेन्सी हो लेक साइडमा क्यासिनोको लागि, नेपाली र अङ्ग्रेजी बोल्न सक्ने, गेम खेलाउने महिला पुरुष आवश्यकता रहेको छ। तपाईँको यसमा चाहिँ उमेर चाहिँ 18 to 25 वर्षको रहनुपर्ने छ, अनुभव पर्दैन, 1 महिनाको ट्रेनिङ लिनुपर्छ। 1 महिनाको ट्रेनिङ लिएपछि तपाईँको 18,000 स्यालेरी कम्तीमा हुन्छ, बोनस टिप्स हुन्छ, हप्ताको एउटा बिदा हुन्छ, खाना खाजा कम्पनीमै हुन्छ। अहिले ट्रेनिङ लिँदाखेरि चाहिँ हजुरको 11 बजेबाट 6 बजेसम्म ट्रेनिङ लिने हो, शनिबार बिदा हुन्छ, खाना खाएर आएर खाजा चाहिँ कम्पनीमै हुन्छ, बिचमा ब्रेक हुँदै ट्रेनिङहरू हुन्छ। त्यसको लागि चाहिँ तपाईँहरू चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ, 18 to 25 वर्षको व्यक्ति हुनुहुन्छ, महिला पुरुष, अनुभव छैन, प्लस टू दिएर बस्नु भएको छ, रातिको लागि समय दिन सक्नुहुन्छ भने सम्पर्क गर्नुहोला। यसमा सम्पर्क काम गर्ने भनेको चाहिँ तपाईँले बिहानको 11 बजेर भोलिपल्टको 6 बजेसम्म त्यसमा 9 घन्टाको सिफ्ट हुन्छ, 9 घन्टाको सिफ्ट काम गर्ने हो, यस्तो कोही हुनुहुन्छ रातिको लागि समय दिन सक्नुहुन्छ, क्यासिनोमा काम गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ तुरन्त सम्पर्क गर्नुहोला है। त खास गरी स्थानीय बासिन्दा हुनुहुन्छ, साधन छैन, लाइसेन्स चाहिँ छ, प्लस टू पास गरेर बस्नु भएको छ, ब्याचलर रनिङमा हुनुहुन्छ, सामान्य एकाउन्टेन्टहरू आउँछ भने चाहिँ त्यस्तो मान्छे चाहिएको छ हामीलाई। चौथीमा मासु सप्लाइज कम्पनीको लागि चाहिँ चेक उठाउने, पैसाहरू उठाउने, ब्याङ्कमा डिपोजिट गर्ने, मान्छेहरूसँग भेट्ने, आर्थिक कारोबारहरू गर्ने, त्यस्तो खालको मान्छे चाहिएको छ, अनुभव चाहिँ पर्दैन। कास्की जिल्लाको स्थानीय बासिन्दा हुनु पऱ्यो, यसमा तलब तपाईँको 15,000 हुन्छ, प्लस खाजा हुन्छ, काम गर्ने समय चाहिँ 9 to 6 हो, त्यस्तो बाइकको लाइसेन्स भएर कास्की स्थानीय बासिन्दा हुनुहुन्छ, कास्की क्षेत्रकै, जागिर गर्नुभएको छैन, अनुभव चाहिँ छैन भने चाहिँ तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ, भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्, आज नमिलेको भ्याकेन्सी भोलि मिल्ने आउँछ, त्यही भएर चाहिँ त्यो सँगै रहेको बेलकाइन दबाउनु भयो भने चाहिँ हामीले हालेको प्रत्येक भ्याकेन्सीको नोटिफिकेसन तपाईँको मोबाइल स्क्रिनमा आउँछ, त्यही भएर च्यानललाई सब्सक्राइब पनि गर्नुहोस्। यदि तपाईँले हेर्दै हुनुहुन्छ, तपाईँ यहाँको हुनुहुन्न तर तपाईँको साथी यहाँ हुनुहुन्छ भने उहाँलाई नै इसरोको लाइसेन्स त निकाल्नु भएको छ तर जागिर पाउनु भएको छैन, समय पनि थिएन, समय पाए चाहिँ यसो जागिर गर्नुहुन्थ्यो, इसरोको लाइसेन्स त निकाल्यो भन्ने सोचमा हुनुहुन्छ नि। 10 to 6 काम गर्ने समयको लागि शनिबार बिदा हुन्छ, म नयाँ बजारमा मेडिकल सप्लाइजको लागि डेलिभरी गर्ने सेल्स गर्ने महिला आवश्यकता रहेको छ, तलब आवश्यक मात्रैमा हुन्छ, अनुभव पर्दैन, इसरो चाहिँ राम्रोसँग चलाउन सक्ने हुनु पऱ्यो, नयाँ बजार आसपासमा हुनुहुन्छ, समय दिन सक्नुहुन्छ 10 to 6 भने चाहिँ त्यस्तो महिलाले तुरन्त सम्पर्क गर्नु होला। तपाईँले भिडियो हेर्दै हुनुहुन्छ तर तपाईँको चाहिँ लाइसेन्स छैन, तपाईँले जागिर गर्दै हुनुहुन्छ, तपाईँको साथीको चाहिँ लाइसेन्स निकालेको छ, साथीले जागिर पाएको छैन भने चाहिँ त्यस्तो मान्छेलाई चाहिँ रिफर गर्न सक्नुहुन्छ है। तपाईँहरूले काम गर्ने नयाँ बजारमा हाम्रो कार्यालय रहेको छ, न्यु रोड महानगरपालिकाभित्रपट्टि जालपुरमा, स्ट्रिट नम्बर 13 अथवा 11 भित्रपट्टि। एकल महिला हुनुहुन्छ अथवा विवाहित अविवाहित महिला हुनुहुन्छ, अब काम खोजिरहनु भएको छ, होइन अविवाहित नै हुनुहुन्छ तर चाहिँ काम खोजिरहनु भएको छ, खानी बस्ने जागिर खोज्नु भएको छ,
अनि त्यस्तो महिलाको लागि चाहिँ भ्याकेन्सी रहेको छ। बगरमा घरमा काम गर्ने महिला चाहिएको छ हामीलाई। खाना बस्न फेरि हुन्छ, तलब तपाईँको 14,000 हुन्छ। उमेर चाहिँ 30-45 वर्षको त्यस्तो महिला हुनुहुन्छ भने चाहिँ एकदम विशेष प्राथमिकता छ त्यस्तो महिलाको लागि चाहिँ। पोखरा आसपासमा हुनुहुन्छ, जागिर खोज्नु भएको छ, बाहिरबाट आउने सोच्नु भएको छ, जागिर खोज्नु भएको छ, तपाईँले जागिर हेरिदिन्छ, तपाईँ गाउँबाट आउने बाहिरबाट आउने मान्छेको लागि जागिर खोजिदिनु भएको छ भने पनि सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धन्यवाद। यस्तै यस्तै नयाँ भ्याकेन्सीको अपडेट लिनको लागि चाहिँ तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरे सँगसँगै अल बेल आइकन थित्नु भयो भने हामीले हालेको प्रत्येक भ्याकेन्सीको नोटिफिकेसन तपाईँको मोबाइल स्क्रिनमा आउँछ। त्यही भएर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। आज त मिलेन, ठिकै छ, फेरि भोलि मिल्ने आउँदाखेरि त तपाईँ छुट्नुहुन्छ नि त नि। त्यही भएर च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। हस्, धन्यवाद।